एउटा गाउँमा एकजना चोरले सारा गाउँलेहरूलाई सताएर आफ्नो जीविकोपार्जन गर्दथ्यो। सारा गाउँलेहरू उसँग दिक्क र आजित भएका थिए। एक दिन उक्त चोर त्यो गाउँमा आएन। सबै गाउँलेहरू आश्चर्यचकित भए कि त्यो चोर हामीलाई सताउन किन आएन, त्यो चोर कहाँ गयो होला। सबै गाउँलेहरू जान्न उत्सुक भए र सबै गाउँ खोज्दै हिँडे, तर कहीँ भेट्टाउन सकेनन्। अन्तिममा ऊ बस्ने घरमा खोज्दै जाँदा त ऊ आफ्नै घरभित्र मरिसकेको रहेछ। सारा गाउँलेको खुसीको सीमा नै रहेन। अब हामीलाई सताउन कोही आउने छैन भने गाउँलेहरूले उसको दाह संस्कार गर्ने निधो गरे। यो चोर अपवित्र हो, त्यसैले यो गाउँको चार कोस पर यसको दाह संस्कार गर्नुपर्छ भन्ने केही गाउँलेहरूले आवाज उठाए भने केहीको विचार थियो, यो चोर मात्र होइन यो बसेको माटो पनि अपवित्र हो, त्यसैले यसको साथसाथै यो बसेको माटोको पनि दाह संस्कार गर्नुपर्छ भन्दै माटो खन्न थाले। 5 फिट खन्न के भएका थिए, त्यहाँ एउटा टिङटिङ आवाज आउँछ। सबै गाउँलेहरू आश्चर्यचकित भएर त्यो टिङटिङ आवाज के को भनेर हेर्दै गर्दा त्यो केही नभएर सुनको असर्पीको आवाज रहेछ। सुनको असर्पी जस्तो बहुमूल्य खजानामाथि बसेको त्यो चोर कति निरीह र कति दुखी रहेछ। वास्तवमा यो कुनै चोर ढाकाको कथा होइन, यो कथा तपाईँ हाम्रै कथा हो। हामीले आफू भित्र रहेको बहुमूल्य सम्पदालाई चिन्न सकिरहेका छैनौँ र त हामी दुखी र पीडित छौँ। तपाईँ हामीभित्र असीमित शक्ति लुकेको छ। जबसम्म हामीले त्यो शक्तिलाई चिन्न सकिँदैन तबसम्म हामी निर्बल र निरीह हुन्छ। कस्तुरी मृगको नाभिमा सुगन्धित बिना हुन्छ, जसको सुवास चारैतिर फैलिन्छ, जताततै बिनाको बासना आउँछ। तर मृगलाई त्यो बासना कहाँबाट आएको भन्ने थाहा नै हुँदैन। बासनाको खोजीमा मृग सारा जङ्गल चहार्छ, तर कहीँ भेट्टाउन सक्दैन। आफै भित्र रहेको सुवास चिन्न नसकेर कस्तुरी मृग निराश हुन्छ, व्याकुल हुन्छ र छटपटिन्छ। यही उपमा हामीमा पनि लागू हुन्छ। यसै सन्दर्भमा म सानो हुँदा मलाई हजुरआमाले भन्नुभएको एउटा कहानी याद आउँछ। एकजना भिखारी थियो जो फुटपाथको किनारामा एउटा काठको बाकसमा बस्दथ्यो। त्यो बाटोमा जाने हरेक व्यक्तिसँग उसले भिख माग्थ्यो। एक दिन एकजना धनी व्यक्ति जो अति नै बुद्धिमान थिए, ती धनी व्यक्ति त्यही बाटो हुँदै जाँदै थिए। भिखारीले उसँग पनि भिख माग्दै थियो। धनी मानिस रोकियो र बाकसभित्र रहेको चिज जान्ने इच्छा जाहेर गरे। भिखारीले भन्यो, मैले अहिलेसम्म यो बाकस खोलेकै छैन, मलाई थाहा छैन यो भित्र के छ भनेर, मैले कहिले पनि हेरेको छैन। धनी व्यक्तिले बाकस खोल्नलाई अनुमति मागे। बाकस खोले। बाकस खोल्दै गर्दा त्यो बाकसभित्र खजना थियो। यो त्यो खजना देखिसकेपछि भिखारी आश्चर्यचकित भए। हेर्नुहोस् त, खजनाको बाकसमाथि बसेर त्यो व्यक्ति कति निरीह र कति दुखी रहेछ। मेरी हजुरआमाले कहानीको अन्त्यमा जहिले पनि भन्नुहुन्थ्यो कि हरेक व्यक्तिभित्र असीमित शक्ति र क्षमताको भण्डार हुन्छ, जसको बारेमा धेरै पटक हामीलाई थाहा नै हुँदैन। हनुमानसँग पनि अपार शक्ति थियो, तर उनलाई आफूसँग भएको अपार शक्ति र क्षमताका बारेमा थाहै थिएन। वी अल आर गिफ्टेड विथ सम स्ट्रेन्थ्स। त्यसको पहिचान गर्न जरुरी छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। थ्याङ्क यू।